दर्शकवृन्द नमस्कार। कार्यक्रम हेल्थ प्लसको आजको एपिसोडमा तपाईहरुलाई हार्दिक स्वागत छ। म डाक्टर चन्द्र कार्की। हामीले नियमित रूपमा केही समयदेखि स्वास्थ्य सम्बन्धी विविध जानकारीहरू गराउँदै आइरहेका थियौं। समयमा विभिन्न स्वास्थ्य चिकित्सकहरू, विज्ञहरू र विभिन्न स्वास्थ्य संघ संस्थाहरूसँग संलग्न प्रमुख व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौं। आज हामीले नेपाल स्वास्थ्य अनुसन्धान परिषद, नेपाल हेल्थ रिसर्च काउन्सिल, जसलाई छोटकरीमा NHRC भनेर चिन्ने गरिन्छ, यो संस्थाका सदस्य सचिव डाक्टर प्रदीप गेवालीलाई आज हामीले लिएका छौं। उहाँ विषयगत विज्ञताको हिसाबले त्रिभुवन विश्वविद्यालय अन्तर्गतको चिकित्सा शास्त्र अध्ययन संस्थान महाराजगञ्ज मेडिकल क्याम्पसमा सहप्राध्यापकको रूपमा, औषधि विज्ञानको एउटा विज्ञको रूपमा, फार्माकोलोजीको विज्ञको रूपमा पनि कार्य गर्दै हुनुहुन्छ र अहिले उहाँ चाहिँ नेपाल स्वास्थ्य अनुसन्धान परिषदको सदस्य सचिवको रूपमा भूमिका खेल्दै आउनुभएको छ। र यो NHRC भनेको कस्तो खालको संस्था हो, यसले के काम गर्छ र मूल रूपमा चाहिँ आम जनताले बुझ्ने भनेको स्वास्थ्य अनुसन्धानसँग सम्बन्धित कामहरू गर्ने भन्ने नै बुझाइ हुन्छ र खास गरेर यसले आफैले पनि अनुसन्धानहरू गर्ने, अन्य अनुसन्धानहरू अथवा चाहिँ नेपालमा स्वास्थ्य सम्बन्धी अनुसन्धान गर्न चाहनेहरूको लागि अनुमति प्रदान गर्ने एउटा संस्थाको रूपमा, एउटा सर्वोच्च निकायको रूपमा रहँदै आएको छ। यसको विषयमा विस्तृत रूपमा जानकारी दिने र सँगसँगै अहिले विश्वव्यापी रूपमा जुन कोभिड-19 नामको रोगको कारणले गर्दा महामारी फैलिरहेको छ, यसमा नेपालमा चाहिँ यो रोगसँग सम्बन्धित के कस्ता खालका अध्ययन अनुसन्धानहरू भएका छन्, कस्ता खालका प्रस्तावहरू चाहिँ स्वास्थ्य अनुसन्धान परिषदमा आएका छन्, कस्ता खालका अनुसन्धानहरूले अनुमति प्रदान र स्वास्थ्य अनुसन्धान परिषदले आफै पनि के कस्ता खालका अनुसन्धानहरू गर्न गइरहेको छ भन्ने विषयमा आज हामी कुरा गर्न गइरहेका छौं। आउनुहोस् उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ। धन्यवाद। नमस्कार। हजुर डाक्टर साहब, यो नेपाल स्वास्थ्य अनुसन्धान परिषद भनेको कस्तो खालको संस्था हो, यो कस्तो स्थापित संस्था हो, पहिला यसको परिचयबाटै अलिकति सुरुवात गरौँ। हामीले सामान्य भाषामा बुझ्दाखेरि यसलाई काउन्सिल भन्छ, एउटा मेडिकल काउन्सिल, नर्सिङ काउन्सिल भने जस्तै यो पनि एक किसिमको काउन्सिल हो। यसले स्वास्थ्यसँग सम्बन्धित विषयमा अध्ययन अनुसन्धान गर्न चाहने व्यक्ति अथवा संस्थाहरूलाई अनुसन्धान गर्नको लागि अनुमति दिने र त्यस्तै गरी चाहिँ आफूले पनि अनुसन्धान गर्ने, अरूलाई पनि अनुसन्धान गर्न चाहिँ अनुमति दिने, त्यसको नियमनकारीकै भूमिकाको रूपमा कामहरू गर्ने र भइरहेका रिसर्चहरूलाई, अध्ययन अनुसन्धानलाई मोनिटरिङ र इभ्यालुएसन गर्ने, आवश्यकता अनुसार चाहिँ तपाईँको प्रमोट गर्ने अथवा चाहिँ त्यसको नियमअनुसार बदमासी गर्ने, दण्ड सजायसहित कामहरू गर्ने गर्छ। भन्दा सामान्यतया भन्दाखेरि यसले चाहिँ रिसर्चसँग सम्बन्धित कुराहरूलाई नियमनकारी भूमिकाको हिसाबले काम गरिरहेको छ र यसको आफ्नै छुट्टै ऐन छ। 2047 नेपाल स्वास्थ्य अनुसन्धान परिषद ऐन 2047 को अन्तर्गत रहेर यसको चाहिँ कामहरू भइरहेको छ। हामीले यो अटोनोमस चाहिँ यो बडी चाहिँ कार्यकारी बडी, अटोनोमस बडी हो र चाहिँ यसको आफ्नै चाहिँ रणनीतिहरू छन्। नेपाल सरकारको स्वास्थ्य नीतिको अधीनमा रही यहाँले बुझ्नुपर्ने हुन्छ कि नेपाल स्वास्थ्यको अनुसन्धानको नीतिभित्र रहेर यसले आफ्नो रणनीतिहरू बनाउँछ र यसले चाहिँ बोर्डबाट निर्णय गरेर चाहिँ कामहरू गर्छ र त्यसको कार्यकारी प्रमुख हिसाबले मैले काम गर्दैछु। र यसमा चाहिँ हाम्रो 2076 को स्वास्थ्य नीति मा रहेर त्यसको त्यस अन्तर्गत हामीले स्वास्थ्यसँग सम्बन्धित संस्थालाई तपाईँको अनुमति दिने, त्यसको मोनिटरिङ गर्ने, इभ्यालुएसन गर्ने चाहिँ कामहरू गर्छौँ हैन। यस्तो खालको कामहरू गरिरहेको छ। यसमा अब पछिल्लो समयमा चाहिँ खास गरेर यो सार्स कोरोना भाइरस 2 को कारणले लाग्ने यो कोभिड-19 को कारणले गर्दाखेरि चाहिँ नेपाल लगायत विश्वका धेरै देशहरू आक्रान्त भइरहेका छन्। पछिल्लो समयमा चाहिँ नेपालमा पनि बिरामीहरूको संख्या पनि बढ्दै गइरहेको र केही व्यक्तिहरूको मृत्यु पनि भइरहेको प्रसङ्गमा नेपालमा चाहिँ यसको अनुसन्धानको अवस्था के छ? नेपाल स्वास्थ्य अनुसन्धान परिषदमा कस्ता खालका चाहिँ स्वास्थ्य यो अनुसन्धानका प्रस्तावका छन् अथवा NHRC आफैले चाहिँ यसमा के गरिरहेको छ, यसको विषयमा छोटकरीमा जानकारी दिनु। मैले यहाँलाई थोरै अब अझै एक लाइन मैले NHRC कामहरू थोरै बताउँछु, किनभने जोड्न सजिलो हुन्छ हामीले के गर्छौँ भन्ने कुरा हैन। यसको आफ्नै एउटा एथिकल बडी हुन्छ। यसले चाहिँ तपाईँको कुनै पनि रिसर्चको प्रपोजल आइसकेपछि त्यसलाई चाहिँ साइन्टिफिक हिसाबले ह्युमनको इन्भल्भमेन्ट छ कि छैन, व्यक्तिलाई हार्महरू गर्छ कि छैन भन्ने कुराहरूको चाहिँ त्यसलाई साइन्टिफिक हिसाबले हेर्छ। यो एक छुट्टै खालको बडी हुन्छ र त्यसले चाहिँ इथिकली एप्रुभ गरेपछि मात्रै हामी रिसर्च गर्न पाउँछौँ र आएका नतिजाहरूलाई यसले चाहिँ पब्लिकेसन गर्ने गरी चाहिँ काम पनि गरेको छ।
होइन, त्योभन्दा पब्लिकेसन सेक्सन पनि छ। र त्यस्तै गरी यसको आफ्नो रिसर्चको ट्रेनिङहरू चलाउने, बेसिक ट्रेनिङ, एडभान्स ट्रेनिङहरू, होइन, डाटा म्यानेजमेन्टको यस्ता कामहरू गरिरहेको छ। र यही सन्दर्भमा हामीले यहाँले सोधिहाल्नुभयो कोरोनासँग सम्बन्धित अब अहिलेसम्म यहाँहरूले हेर्दाखेरि 33वटा भन्दा बढी आजसम्मको मलाई डाटा हेरेर 33 भन्दा बढी डिफ्रेन्ट विधामा हामीले स्वास्थ्यसँग कोभिडसँग सम्बन्धित रिसर्च गर्न चाहने अनि व्यक्ति संस्थालाई हामीले प्रपोजलको स्वीकृति दिइसकेका छौँ। यो हाम्रो जुन साइन्टिफिक बडी भने रिभ्यू बोर्डले दिइसकेको छ। र त्यस अन्तर्गत NHRC आफैले मैले पनि भने यसले आफैको रिसर्च गर्न सक्छ, गराउन सक्छ, होइन। राष्ट्रिय महत्त्वका र महत्त्वपूर्ण विषयहरूमा यसले आफ्नो रिसर्च कामहरू अगाडि थालेको छ। र त्यो चाहिँ 10वटा जति हामीले रिसर्चको काम गराइरहेछौँ। र त्यसमा 6-7वटा रिसर्चको प्रपोजल फाइनल भएर हामीले काम चाहिँ मध्य भागमा पुगेर अब रिपोर्ट पब्लिकेसनको क्रममा पुगिसकेका छौँ। र त्यस अन्तर्गत हामीले बेसिक के मोबाइल हो, नयाँ हो, होइन। हामीले के सोच्यो भने अब यो नयाँको चाहिँ पब्लिकको अन्डरस्ट्यान्डिङ के छ त, पब्लिकले कोरोनाको बारेमा के बुझेको छ, आइसोलेसन भनेको के हो, क्वारेन्टाइन भनेको के हो, होइन। अब यी सबै कुराहरू, भाइरस कस्तो खालको, यी सबै कुरामा चाहिँ हामीले मान्छेको चाहिँ के छ धारणा, आम धारणा, हामीले त्यो एउटा हेरौँ। दोस्रो चाहिँ अब कोरोनासँग सम्बन्धित डेडिकेटेड क्लिनिक र हस्पिटलहरूमा, होइन, काम गर्ने चाहिँ डाक्टर, नर्सेसहरू अनि ल्याब टेक्निसियनहरू लगायतका साथीहरू, उहाँहरूको चाहिँ मेन्टल अवस्था के छ, कतिको तयारी हुनुहुन्छ उहाँहरू त्यहाँ काम गर्नको लागि, अथवा चाहिँ त्यस सम्बन्धी तयारीको अवस्था, उहाँहरूको चाहिँ जान चाहने नचाहने सरकारले के सहयोग गरिरहेको छ, यी सब कुरामा हामीले एउटा त अनुसन्धान गर्दैछौँ। त्यस्तै गरी यहाँहरू सुन्नुभएको छ क्वारेन्टाइनमा बस्ने चाहिँ तपाईँको मान्छेहरू, बिरामीहरू जुन छ, अहिले त्यहाँको त्यो अवस्था के छ, अहिले त्यहाँको मान्छेहरूको चाहिँ तपाईँ कसरी चाहिँ बसेका छन्, अथवा उहाँको साइकोलोजिकल अवस्था के छ, डिस्ट्रेस अथवा एन्जाइटी के छ, यी सम्बन्धी हेरेका छौँ, होइन। र अर्को महत्त्वपूर्ण कुरा हामीले चाहिँ अलमोस्ट फाइनल भइसक्यो। नेपाल सरकारले विभिन्न पोलिसी बनायो, होइन, जस्तै EDCले पोलिसी बनाएको छ, अथवा चाहिँ NPHले बनाएको छ, अथवा सरकार स्वास्थ्य मन्त्रालयले बनाएको पोलिसीभित्र रहेर ती क्लिनिक र हस्पिटलहरूको चाहिँ प्रिपेयर्डनेसको अवस्था के छ, होइन, तयारीको अवस्था के थियो, अथवा चाहिँ त्यहाँको स्ट्याटस के छ। जस्तै भौतिक पूर्वाधारदेखि लिएर त्यहाँका इक्विपमेन्ट, मेडिकल पर्सनहरू, काम गर्ने व्यक्ति लगायतका तिनका ट्रेनिङ, होइन, त्यहाँ चाहिने इक्विपमेन्टहरू, है, त्यहाँको सरसफाइको अवस्थादेखि लिएर इमर्जेन्सी आइसियूको अवस्थाहरू, आइसियूमा भएका चाहिँ बेडहरू लगायतका भेन्टिलेटरको अवस्थाहरू लगायतको सम्पूर्णको लागि इन टोटली हामी हेरेका छौँ। र इन्क्लुडिङ एम्बुलेन्स सर्भिस, रिफरल सर्भिसदेखि लिएर अथवा चाहिँ मान्छे मरिसकेपछि सबको चाहिँ तपाईँको व्यवस्थापनकादेखि लिएर हामीले त्यो अवस्थाको बारेमा चाहिँ हामीले हेरेका छौँ। र त्यो रिपोर्ट अब अलमोस्ट फाइनल भइसकेका छ। र त्यो भनेको मन्त्रालय अब आफूको हिसाबले भएका उसको पोलिसीमा भएको कुराहरू के छ भन्ने खालको हेर्नलाई सहयोग हुन्छ भन्ने खालको छ, होइन। त्यो हामीले अलमोस्ट सकिसकेको कुरा हो। र अब हामीले चाहिँ नयाँ चाहिँ अब अलमोस्ट आज पनि इथिकलको मिटिङ बसिरहेको छ, सायद फाइनल हुन्छ होला। थुप्रै चरणहरू हामीले पार गरिसकेका छौँ इथिकलको लागि। एउटा महत्त्वपूर्ण अहिले बजारमा आएको कुरा जिन सिक्वेन्सिङ, होइन, विश्वमा भएको तुलनामा चाहिँ इन्डिया र नेपालमा किन कम भएको छ त, हेर्दाखेरि कम छ पर्सेन्टेज पेसेन्टको चाहिँ क्लिनिकल अवस्था पनि अलिक कम देखिएको छ, अथवा मान्छे मर्ने अवस्था पनि कम देखिएको छ भन्दाखेरि यो जिनको भेरिएसन कारणले गर्दा हो भन्ने खालको हुँदाखेरि हाम्रो चाहिँ अवस्था के छ जेनेटिक सिक्वेन्सिङ त्यो गरेर हेर्ने। र यसलाई हामीले 3टा क्लस्टरमा चाहिँ बाँड्यौँ। नेपालमा भएका र अन्तर्राष्ट्रियमा भएका हाम्रा वैज्ञानिक साथीहरूसँग सम्पर्क गरेर एउटा टिम बनाइसकेका छौँ। र त्यो टिमले चाहिँ 3टा क्लस्टर बनाएर काम गरिरहेको छ। एउटा टिमले क्लिनिकल, जुन कोरोनाका बिरामी आए हस्पिटलमा भर्ना भएर बसेका छन्, तिनको क्लिनिकल अवस्था के छ, साइन सिम्पटम के छ, उनको चाहिँ तपाईँको उपचारको अवस्था के छ, लगायतका कुराहरू हामी हेर्छौँ। किनभने जिनको सिक्वेन्सिङ गर्न यसले सहयोग गर्छ, होइन। दोस्रो चाहिँ हामीले जिनको सिक्वेन्सिङ नै गर्ने, त्यो चाहिँ जेनेटिक चाहिँ तपाईँको स्टडी हो, होइन। एउटा त्यो काम भएको छ, त्यो थ्रोट स्वाबबाट लिन्छौँ, जुन हामीले छातीको नमुना ल्याएको छ त्यसबाट लिन्छौँ। र अर्को भनेको इम्युनोलोजिकल स्ट्याटस भनेको ब्लडबाट हेरिन्छ र त्यसमा चाहिँ ग्लोबुलिन्सहरू, IgG, IgM लगायतका साइटोकाइन भन्छ, होइन। यस्ता खालका कुराहरू गरेर हामीले एउटा चाहिँ स्टडीलाई 3टा क्लस्टरमा बाँडेर हामीले आजै भनौँ न इथिकल चाहिँ लगाउन सकिन्छ। त्यो भयो भने हामीले नेपालमै यसको चाहिँ ल्याब सेट गरेर किन बाहिर पठाउने, बाहिर पठाउँदाखेरि चाहिँ जिनको चाहिँ ट्रान्सफर गर्दा त्यो प्याटेन्ट राइटको कुराहरू छन्, होइन। बाहिर यहाँ मिडिया पनि सुन्नुभयो होला। अनि त्यो कारण गर्दाखेरि हामीले नेपालमै चाहिँ यसलाई किन नगर्ने, सकिन्छ भन्ने खालको साथीहरूले भन्नुभएको छ। त्यसलाई हामीले हेरेर नेपालमा स्टडी चाहिँ चाँडै नै चाहिँ हामीले यसलाई टुङ्गाउने क्रममा छौँ। एउटा पार्ट हामीले नयाँ अगाडि बढाएको अन्तर्राष्ट्रियमा गर्नै पर्ने कुरा, किनभने यसले चाहिँ भ्याक्सिन चाहिँ प्रोडक्सनदेखि लिएर ड्रगको प्रोडक्सनदेखि लिएर, होइन, लगायत चाहिँ यो क्लिनिकल अवस्था कस्तो छ, कस्तो रणनीति अपनाउने भन्ने कुरामा यो जिनको अवस्था, जिन भनेको हाम्रो कुनै पनि मान्छेको अथवा जीवित चाहिँ वस्तुहरूको सबभन्दा सानो इकाइ जसले चाहिँ सेलको चाहिँ फङ्सनलाई चाहिँ तपाईँको रेगुलेट गर्छ, त्यसको स्टडी हो त्यो। चाहे भाइरस चाहे मान्छे, सबैको जिन भनेको कुनै पनि चाहिँ सेलको कोषको चाहिँ सबभन्दा सानो इकाइ हो, त्यसको स्टडी गर्दैछ, होइन। दोस्रो हामीले अर्को चाहिँ नयाँ बढाउनु लगाएको, यहाँ सुन्नुभएको उपचार चाहिँ गरेका मान्छे जो निको भएर घर फर्केका मान्छेहरूको रगतमा जुन एन्टिबडी बनिरहेछ, होइन, उहाँले त रोग जित्नु भयो नि त। त्यो जितेका मान्छेहरूको रगतको चाहिँ लिएर अनि त्यसलाई चाहिँ सर्टेन चाहिँ स्टोरेज गरेर प्रक्रिया पुऱ्याएर चाहिँ
नयाँ जुन बिरामी छ त्यसलाई दिने, जसले गर्दाखेरि त्यो किरा मार्न त एन्टिबडी पनि सहयोगी हुन्छ, किन विश्वमा चलेको प्रचलन हो होइन। इन्डियामा पनि सुरु भइसकेको छ, यहाँहरूले हेर्नुभयो होला, दिल्लीले पनि चाहिँ त्यो गरिसकेको छ होइन। त्यसदाखेरि चाहिँ इच्छुक चाहिँ त्यही दाताहरूसँग हामीले सम्पर्क गरेर त्यो चाहिँ ब्लड चाहिँ डोनेसन जस्तै गरी चाहिँ ब्लड चाहिँ जम्मा गरेर राख्ने र अवस्था अनुसार मान्छेलाई दिने खालको हामी रणनीति चाहिँ गराएको छौँ र चाहिँ इथिकल एप्रुभल पनि अन्तिममा आज सायद फाइनल जित्यो पनि होइन। मन्त्रालयले चाहिँ त्यसको चाहिँ प्रोटोकल कार्यविधि फाइनल गरिसकेका छ अलमोस्ट होइन। त्यसमा हामी काम गर्छौँ। तेस्रो चाहिँ हामी यहाँलाई बताउनै पर्ने हुन्छ ड्रगमा आफै चाहिँ भन्नुभयो भ्याक्सिनको ड्रगको बिक्री भएको नाताले अहिले यहाँहरू सुन्नुभएको छ विभिन्न खालका चाहिँ तपाईँको कम्पनी राष्ट्रहरूले यसमा चाहिँ एकैबद्ध जनाएको छ WHO को मार्फत। त्यसलाई हामीले WHO सोलिडारिटी ट्रायल भन्छौँ कि। अनि त्यसमा चाहिँ नेपाल पनि आबद्ध हुन चाहेमा नेपाललाई उसले आह्वान गरेको छ र हामीले त्यो थाहा पाइसकेपछि नेपाल सरकारसँग स्वास्थ्य मन्त्रालयसँग अनुमति NHRC को लिडरसिपमा गर्ने गरी लिइसकेका छौँ र हामीले चाहिँ विगत 1-2 दिन अगाडि लेटर लिइसक्यौँ। त्यो भइसकेपछि हामीले भोलि बिहान हामी चाहिँ WHO लगायतका अब जेनेभाका टिमहरूसँग मिलेर NHRC ले कोअर्डिनेट गर्दैछ। त्यो चाहिँ कन्सल्टेटिभ मिटिङ गर्दैछौँ र उनीहरूको चाहिँ आह्वानमा जस्तै WHO को सोलिडारिटी ट्रायल अन्तर्गत पर्ने भएको हुनाले अनि त्यसको आह्वानमा हामीले सोलिडारिटी ट्रायल फर भ्याक्सिन एन्ड ड्रग्स भनेर त्यो नामबाट मोर देन 100 कन्ट्रीहरू इन्भल्भ भइसकेका छ, नेपाल पनि इन्भल्भ भएर कामहरू गर्दैछौँ। अब यहाँहरूलाई एउटा थोरै बुझ्नुपर्ने कुरा के छ भने हजुर यसमा चाहिँ जति पनि अनुसन्धानका प्रक्रियाहरू अगाडि बढेको कुरा डाक्टर साहबले बताउनु भयो, यसको चाहिँ अब परिणाम निस्कने चरणमा छ या भर्खरै चाहिँ सुरुवात भएको अवस्थामा के कस्तो अवस्थामा रहेको छ? अब होइन यहाँ कस्तो भन्दा अनुसन्धान भन्ने कुरामा आम पब्लिकको बुझाइमा नयाँ नै हुनसक्छ होइन। यो अनुसन्धान भनेको आज एक दिन एकैछिनमा भोलि निस्कने भन्ने यसको समय लिन्छ। मैले अहिले भने एउटा प्रपोजल तयार गर्नेदेखि लिएर त्यसको इथिकल चाहिँ क्लियर गरे पछाडि फिल्ड स्टडी गर्ने, त्यहाँबाट डाटालाई एनालाइसिस गर्ने होइन, त्यसपछि रिपोर्ट तयार गरेर पछि हामीले चाहिँ डिसिमिनेसन गर्ने हो। यसका थुप्रै चरणबद्ध रूपमा कामहरू हुन्छ होइन। अझै स्पेसली ड्रग र भ्याक्सिनको कुरा गर्दा त हामीले जुन शब्द भन्यौँ क्लिनिकल ट्रायल, अब यो बारेमा थोरै बुझ्नु जरुरी छ पब्लिकले, मेडिकल पर्सनले होइन। इभन मेडिकल पर्सनलाई पनि यो बुझ्नु चाहिँ तपाईँको धेरै जरुरी छ क्लिनिकल ट्रायल भने के हो। अब यसमा चाहिँ हजुरलाई के बताउँ भने कुनै पनि ड्रगको अब तपाईँले बुझ्नुहुन्छ मोलिकुल चाहिँ आइडेन्टिफाई गर्ने हिसाबमा गइसके पछाडि एउटा प्री क्लिनिकल स्टडी र क्लिनिकल स्टडी दुईवटा चरणमा चाहिँ हामीले ड्रगको स्टडी गर्छौँ, आइदर भ्याक्सिन र ड्रग होइन। प्री क्लिनिकल स्टडीमा यसको चाहिँ स्पेसली ल्याब बेसमा चाहिँ कामहरू हुन्छ र त्यो मोलिकुल त्यसलाई लिड कम्पाउन्ड भन्ने चाहिँ तयार हुन्छ होइन। त्यस पछाडि चाहिँ यसले क्लिनिकल चरणमा पार गर्छ। त्यसका 4वटा स्टेप हुन्छ। क्लिनिकल चाहिँ ट्रायलको 4वटा स्टेपहरू हुन्छ, पहिलो, दोस्रो, तेस्रो र चौथो। अनि यहाँ पब्लिकले अथवा बुझ्नुपर्ने कुरा के छ भने पहिलो र दोस्रो चाहिँ स्टेप चाहिँ स्पेसली थोरै पपुलेसनमा थोरै बिरामीहरूमा होइन हेल्दी भोलिन्टियरहरूमा हामीले चाहिँ प्रयोग गरेर हेर्छौँ र त्यसको चाहिँ हिसाबमा हामीले हेर्दाखेरि ड्रगको इफेक्टिभनेस हेरिन्छ होइन, कतिको चाहिँ ड्रगले काम गरिरहेछ र त्यसको असर के छ, प्रति असरहरू होइन, सेफ्टी एन्ड इफिकेसी भन्छ। त्यो चरण पार गर्दै हामीले चाहिँ स्वीकृति दिँदै अनि त्यसको चरणमा प्रवेश गर्छ। त्यो तेस्रो चरण भनेको मल्टिसेन्ट्रिक स्टडी, मल्टिसेन्ट्रिक मल्टिनेसनल। अहिले हामीले नेपालमा गर्न सकिने भनेको हाम्रो अवस्था हेर्दाखेरि पहिलो र दोस्रो ट्रायल अहिले हामीले ओपनली भन्नुपर्छ हामी नेपालमा गर्न सक्दैनौँ, किन त्यसका थुप्रै तयारीहरू गर्नुपर्ने हुन्छ होइन। हामी चाहिँ प्राथमिक चरण छौँ, तर हामीले तेस्रो चरणको स्टडी मल्टिसेन्ट्रिक ट्रायलमा जान सक्छौँ। त्यो भनेको अब हामीले चाहिँ USFDAबाट एप्रुभल लिएर होइन, अन्तर्राष्ट्रिय अथोराइजेसनबाट एप्रुभल लिएर WHO को अगुवाईमा विभिन्न राष्ट्रहरू सम्मिलितमा हामीले चाहिँ उसकै नेतृत्वमा त्यो प्रोटोकल अनुसार हामीले काम गर्नुपर्ने हुन्छ। त्यो हामीले गर्न सक्छौँ। जस्तो खास गरेर अहिले आएका प्रपोजलहरू मध्ये यो आयुर्वेदसँग सम्बन्धित पनि केही प्रस्तावहरू छन् कि खास गरेर जुन 4वटा चरणको चाहिँ अनुसन्धानका कुराहरू गर्नुभयो, यसमा लामो समयदेखि 100औं वर्षदेखि चाहिँ आयुर्वेदमा चाहिँ प्रयोग गर्दै आइएका जडीबुटीहरू छन् जसमा चाहिँ सेफ्टीको इस्युमा चाहिँ त्यति धेरै हामी डराउनु जरुरी छैन, किनकि हामीले चाहिँ एउटा खाद्य पदार्थको रूपमा र औषधिको रूपमा पनि निरन्तर रूपमा लामो समयदेखि अभ्यास गर्दै आइरहेका चिजहरू भएको हुनाले आयुर्वेद विज्ञहरूको भनाइ चाहिँ यसमा सेफ्टीमा त्यति धेरै डराउनु आवश्यक छैन, बरु यसको इफेक्टिभनेस चाहिँ छ कि छैन भन्ने विषयमा अनुसन्धान आवश्यक छ भन्ने कुराहरू आइरहेको छ। यसमा डाक्टर साहबको भनाइ के छ, त्यस्तो खालको प्रस्तावहरू आएको अथवा स्वीकृति दिने नदिने अवस्थाहरू के छ? यो यहाँलाई विस्तृत रूपमा थोरै बताउँ म लास्टमा भन्दैछु होइन। के भन्दा यो आयुर्वेदिक चाहिँ हिसाबमा के हो नि, अब यहाँले पनि बुझ्नुहुन्छ धेरै होइन, यो सदियौँदेखि परम्परागत हिसाबमा चाहिँ विश्वदेखि नै इन्डिया स्पेसली होइन लगायतका चाइना युनानी पद्धतिदेखि लिएर नेपालमा पनि प्र्याक्टिस भएर आएको विषयहरू छन् होइन। अब त्यस अन्तर्गत चाहिँ एन्टिभाइरल प्रोपोजल जुन अहिले भाइरसको नोभल कोरोना भाइरस भएको हुनाले चाहिँ भाइरसलाई मार्न सक्ने खालका आयुर्वेदिक जडीबुटी बुटीहरू जान्तव्य लगायतका
अथवा चाहिँ युनानी पद्धतिहरू जुन सबै छन् अथवा चाहिँ हजुरको भनौँ न ती पद्धतिहरूमा चाहिँ हामीले के गर्न सकिन्छ भनेर एउटा कन्सल्टेटिभ मिटिङ गर्यौँ। हामीले त्यतिखेर आयुर्वेदका विज्ञ डाक्टर साहबहरू बोलायौँ होइन, फार्मासिस्टहरू बोलायौँ जसले औषधिको उत्पादन गर्नुहुन्छ होइन। त्यसै गरी हामीले चाहिँ फार्माकोलोजिस्ट जुन औषधिका विज्ञहरू हुनुहुन्छ, क्लिनिकल विज्ञहरू उहाँहरू बोलायौँ। बोटानिस्ट जो चाहिँ तपाईँको चाहिँ औषधि आयुर्वेदिक चाहिँ भनौँ न त्यो प्लान्टहरूको बारेमा कुरा गर्नुहुन्छ उहाँहरूलाई बोलायौँ। मोलिकुलर साइन्टिस्टलाई बोलायौँ होइन। त्यस्तै गरी चाहिँ हामीले नासका प्रतिनिधि, वनस्पति विभागका प्रतिनिधि, आयुर्वेद विभागका चाहिँ प्रतिनिधि लगायत चाहिँ अब हाम्रो यहाँले सुन्नुभएको छ किर्तिपुरमा आयुर्वेद अनुसन्धान केन्द्र छ होइन। आयुर्वेद अनुसन्धान केन्द्रका डाइरेक्टर लगायतका हामी सब एउटा हामीले कन्सल्टेटिभ मिटिङ गऱ्यौँ। अब त्यसमा चाहिँ औषधि व्यवस्था विभाग, टिचिङको हाम्रो ड्रग सेन्टर, अब एउटा बायोकरण सेन्टर छ त्यहाँका प्रतिनिधि लगायतका हामीले सम्पूर्णलाई चाहिँ एकै ठाउँमा बोलाएर उहाँहरूको जोइन्टली एउटा टिम बनाइदिएका छौँ। एनएचआरसीका रिसर्च अफिसरहरू लगायतका साइन्टिस्टहरू लगायतका मान्छेहरू बसेर ती व्यक्तिहरू विज्ञहरूको टिम हामीले बनाइदिइसकेका छौँ र उहाँहरूको 3-4 चरणमा मिटिङ भइसकेको छ। र हामीले एउटा चाहिँ के निष्कर्ष पुग्यौँ भने यो सदियौँदेखि चाहिँ आयुर्वेदिकका प्र्याक्टिस भएका औषधिहरूलाई र जसले चाहिँ बिरामीलाई असर गर्दैन ब्ल्याक बक्स डिजाइन भन्छ त्यसलाई, त्यो डिजाइन अनुसारका अनि उहाँहरूले चाहिँ प्रयोग गर्न चाहँदा सरकारले गर्न सक्नुहुन्छ भन्ने खालको हामीले चाहिँ एउटा गरिसकेका छौँ। र त्यस्तै गरी आयुर्वेदिक ड्रग पनि अब भनौँ न भोलि यहाँहरूले हेर्नुहुन्छ थुप्रै आयुर्वेदिक ड्रगबाट चाहिँ के अरे एलोपेथिक ड्रगहरू बनेको छ। जस्तै हामीले अफिम हेर्न सक्नुहुन्छ होइन, यहाँलाई थाहा छ अफिम चाहिँ बाट अहिले चाहिँ मोर्फिन बनेको छ होइन, सोम्निफेरमबाट भन्नेबाट बनेको भन्दाखेरि त्यसको चाहिँ नेचुरल हिस्ट्री नै हेर्ने भने चाहिँ कसरी बनेको छ त त्यो हिस्ट्री हेर्दाखेरि अब एन्टिभाइरल प्रोपर्टी भएका औषधि जस्तै तितेपाती, लसुन हुनसक्छ होइन, तुलसी हुनसक्छ, त्यसपछि यो तुलसीका कुराहरू पनि हुन सक्छ लाग्छ। यसको विषयमा भारतमा पनि खास गरेर यो नरेन्द्र मोदीको गभर्मेन्ट आइसके पछाडि चाहिँ यो आयुष भनेर चाहिँ एउटा जुन आयुष मन्त्रालय नै अलग्गै गठन गरियो। त्यसमा चाहिँ आयुर्वेद, युनानी, यो चाहिँ योग, प्राकृतिक चिकित्सा, होमियोप्याथी लगायत सबै वैकल्पिक चिकित्साका विधाहरूलाई चाहिँ निकै अगाडि बढाएको देखिन्छ। र खास गरेर यो कोभिड-19 को महामारीको प्रसङ्गमा पनि अध्ययन अनुसन्धानमा पनि अलि बढी नै बजेट छुट्याएर गरिरहेको देखिन्छ भने अब पहिलेदेखि प्रयोग हुँदै आइरहेका जडीबुटीहरूलाई जसलाई चाहिँ एउटा प्रोफाइलेक्टिक हिसाबले पनि प्रयोग गर्न सकिन्छ कि भन्ने हिसाबले निकै प्रमोसन भएको र चाहिँ नयाँ प्रोडक्टहरू नै बनाएर कतिपय चाहिँ क्वाथहरू, काँडाहरू चाहिँ यो प्रयोग गर्न अनुमति पनि दिइसकेको छ र उत्पादन गर्नलाई पनि प्रमोट गरिरहेको अवस्था छ। त्यसमा नेपाल सरकारले पनि यसलाई चाहिँ यो किसिमबाट अगाडि बढाउनको लागि स्वास्थ्य अनुसन्धान परिषदको पनि अलिकति विशेष भूमिका हुनसक्छ। यसमा चाहिँ तपाईँहरूले कतिको प्राथमिकताका साथ हेरिराख्नु भएको छ? एकदम हाई प्रायोरिटी छ। म त औषधि विज्ञ भएको नाताले अब कुनै पनि एउटा आयुर्वेदिक प्रोडक्टबाट नयाँ चाहिँ एलोपेथी ल्याउन सक्यो भने एउटा नेपालमा चाहिँ मिराकलै हुनसक्छ होइन। त्यो खालको कामहरू भएको छैन र यसका केही टेक्निकल कठिनाइहरू छ। यहाँलाई के बताउँ भने नीतिगत कठिनाइ हुनसक्छ होइन। अर्को चाहिँ तपाईँको डिफ्रेन्ट चाहिँ देशमा रहेका चाहिँ अनुसन्धान चाहिँ सँग सम्बन्धित संस्थाहरू चाहिँ को छरिएर रहेछ क्या। जति यसको ज्वलन्त उदाहरण चाहिँ भेक्टर बोर्न डिजिज सेन्टर भन्छ। यहाँले हेरौँ भेक्टर बोर्न डिजिज भनेको चाहिँ मलेरिया, डेङ्गु लगायतका जुन भेक्टरहरूबाट सर्छ, लामखुट्टेहरूदेखि किराबाट सर्ने त्यो सेन्टर छुट्टै चाहिँ अस्तित्वमा रहेर काम गरिरहेको छ। रिसर्चको काममा चाहिँ तपाईँको जुन गभर्मेन्ट गरिरहेको छ। आयुर्वेदिकको कुरा यहाँले गर्नुभयो, आयुर्वेदिक रिसर्च सेन्टर चाहिँ चाइनाले त्यत्रो चाहिँ तपाईँको लगानी गरेर थुप्रै इक्विपमेन्टहरू त्यहाँ ल्याब टेस्ट गर्ने सेन्टरदेखि लिएर पुरा चाहिँ सेटअप गरिदिएको छ। तर त्यो फङ्सनिङ चाहिँ हाम्रो हिसाबले छैन र उसले चाहिँ थुप्रै खालको चाहिँ औषधि जडीबुटीहरू लिएर बसेको छ, त्यहाँ ल्याबहरू सेट गरेर बसेको छ। हामीसँग एउटा नीति छ। त्यसै गरी चाहिँ औषधि चाहिँ तपाईँको र आयुर्वेदिकसँग सबै हामीले गर्न सकिने हामीसँग नीति छ, हामीलाई गर भनेको छ। त्यो सेन्टर छुट्टै अस्तित्व रहेको नेगेटिभ बोलेको होइन कि, तर दुईटा सेन्टरको चाहिँ अस्तित्व चाहिँ तपाईँको एउटै गर्ने अथवा चाहिँ जोइन्टली काम गर्न सक्यो भने हामीले एलोपेथी ड्रगसँग कम्पेरेटिभ चाहिँ स्टडी गरेर हामी लामो ठुलो कामहरू गर्न सक्छौँ। त्यस कारण गर्दा हामीले मन्त्रालयले के भन्यो भने म आइसकेपछि म आएको दिन कि पहिलो प्रायोरिटी यसलाई दिनुपर्छ। यी संस्थाहरू हजुर हजुर मैले राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्रका कार्यकारी निर्देशकसँग पनि यही कार्यक्रममा केही दिन अगाडि मैले अन्तर्वार्ता लिएको थिएँ। उहाँले चाहिँ केही कतिपय कुराहरूमा चाहिँ हाम्रो चाहिँ दक्ष जनशक्तिको अभावका कुराहरू अथवा चाहिँ अन्य उपकरणका कुराहरूमा अथवा बजेटकै विषयमा पनि अलिकति केही कुराहरू बताउनु भयो। त्यो हिसाबले गर्दाखेरि चाहिँ यहाँहरूसँग सहकार्य गरेर गर्दाखेरि अझ परिणाममुखी अनुसन्धानहरू हुन सक्छ कि? होइन त्यही त मैले यहाँलाई भने उहाँसहितको हामीले कन्सल्टेन्ट मिटिङबाट आयुर्वेद रिसर्चलाई कसरी अगाडि बढाउने अथवा आयुर्वेद सेन्टरलाई कसरी बढाउने हामी त एमओए गरेर जाउँ पनि भनिसकेका छौँ। उहाँसँग हामीले अफर उहाँलाई दिइसकेका छौँ। यति हुँदाखेरि के छ भने रिसर्च काउन्सिलसँग चाहिँ टेक्निकल म्यानपावरहरू धेरै हुनुहुन्छ, रिसर्चरहरू धेरै हुनुहुन्छ होइन, साइन्टिस्टहरू धेरै हुनुहुन्छ, एलोपेथिक चाहिँ डाक्टरहरू लगायत क्लिनिकल मान्छेहरू हामीसँग धेरै हुनुहुन्छ। तपाईँहरूसँग आयुर्वेद चिकित्सकहरू हुनुहुन्छ होइन, त्यो खालको हुन्छ। त्यसलाई दुइटैलाई मर्ज गरेर जानु जरुरी देखिन्छ। र तपाईँसँग ल्याब छ भने तपाईँको ल्याब सेटलाई चाहिँ के गर्न सकिन्छ एडभान्स हिसाबमा हामीले त्यहाँबाट लिस्टिङ गरौँ।
कुन कुन चाहिँ तपाईँको इक्विपमेन्टबाट के सेट गर्न सकिन्छ, के थप्न सकिन्छ, अनि कुन कुन ड्रगहरू हामी गर्न सकिन्छ। अब हामीले यसमा चाहिँ अहिले नोभल कोरोना भाइरस भएको हुनाले यो नयाँ विषय भएको हुँदा यसमा मिसेर जाऊँ न त, सँगै काम गरौँ भनेर हामीले त्यो सेन्टरै आफैले गएर भिजिट गऱ्यो, हेऱ्यो, मलाई राम्रो लाग्यो। मैले उहाँलाई आफैले चाहिँ त्यो लिखित प्रस्ताव पठाइसकेँ, हाम्रो चाहिँ चरणमा छ। त्यो हुँदाखेरि हामीले चाहिँ त्यसरी जान सक्यौँ भने हामीलाई आवश्यक पर्ने ल्याब त्यही छ, हामीसँग म्यान पावर हामीले विज्ञहरू यहीँ खोल्न सक्छौँ, रिसर्चर हामीसँग छन्, उहाँसँग आयुर्वेद विज्ञहरू हुनुहुन्छ, नाकसँग पनि हामीले चाहिँ अफर पठाइसकेका छौँ, किन हामीले टेक्निकल कोलाबोरेसन गराउँ भनेर पठाउँछौँ। वनस्पति विभागले पनि त्यसलाई चाहिँ फाइटोकेमिकल स्टडीहरू गर्ने गरी हामीसँग काम गर्नुहोस् भन्नुभएको छ। त्यो हुँदाखेरि हामीले यसलाई चाहिँ नीतिगत हिसाबले चाहिँ ती संस्थाका चाहिँ हाकिमहरू आएर चाहिँ हामीले चाहिँ साइन गरेर उठेका छौँ एनएचआरसीको लिडरसिपमा। भनेपछि चाहिँ हामीले त्यसलाई चाहिँ त्यही क्रममा हामीले चाहिँ क्लिनिकल ट्रायल गर्नुपर्छ भनेर साथीहरूले जेसी मधु यास्टी होइन यास्टीसँगको चाहिँ तपाईँको चाहिँ कोभिड पेसेन्टमा दियो, त्यसो क्लिनिकल ट्रायल गर्ने गरी हामीले प्रपोजल चाहिँ अब यो पनि आजको चाहिँ इथिकलमा चाहिँ गइसकेको छ। अहिले त्यो गइसकेका छ भन्दाखेरि अब त्यो पनि पास गरेर भने हामीले ती तत्त्वसँग हामीले एग्रिमेन्ट गरेर कोलाबोरेसन गरेर त्यसमा चाहिँ रिसर्च गर्न सक्छौँ र केही नयाँ हुनसक्छ। हामीले कम्तीमा 150 जना चाहिँ डिफ्रेन्ट चाहिँ के अरे पेसेन्टहरूमा होइन त्यो चाहिँ ड्रगको ट्रायल गर्न खोजिरहेको छौँ आयुर्वेदको यास्टी जुन भन्यो त्यसको चाहिँ ग्रुप बनाएर हामीले काम गर्न खोजेका छौँ होइन। त्यसमा आयुर्वेदका विज्ञ साथीहरूले काम गरिरहनु भएको छ होइन। त्यसमा हामीले चाहिँ फुल्ली सपोर्ट गरिरहेको छौँ एनएचआरसीको अगाडि। त्यसमा चाहिँ के छ भने 50 जना बिरामीले कन्ट्रोलको हिसाबले चाहिँ जुन चाहिँ अहिले जुन उपचार भइरहेको छ जो कन्भेन्सनल ट्रिटमेन्ट त्यो पाइराख्नुहुन्छ होइन। दोस्रो चाहिँ अर्को 50 जना बिरामीले चाहिँ अहिले पाएको स्ट्यान्डर्ड ट्रिटमेन्टको साथसाथै होइन जेस्टी मधु र अर्को चाहिँ कन्भेन्सनल ट्रिटमेन्ट पाउनुहुन्छ होइन। अर्को 50 जनाले चाहिँ यो जेस्टी मधु मात्र पाउनुहुन्छ, यास्टी भन्छ यसलाई, क्यापिटल यास्टी एसटी मधु एसटी मधु होइन। त्यो हुँदाखेरि त्यो एसटी मधुको कम्पेरेटिभ चाहिँ हामीले क्लिनिकल ट्रायल गर्दैछौँ होइन। त्यसको लागि चाहिँ एनिमल ऱ्याट मोडलमा पनि हामी गएर काम गर्न खोजिरहेको छौँ भन्दाखेरि हामीले त्यसको लागि ल्याब चाहिन्छ, साइन्टिस्टहरू चाहिन्छ भन्दाखेरि यसरी जानुपर्छ भनेर हामीले काम गरिरहेको हुनाले यो पनि एउटा तत्त्व निष्कर्षमा पुग्ने क्रममा छ भन्दाखेरि हामीले अहिले चाहिँ आयुर्वेदिकको हिसाबमा पनि जोड दिइरहेका छौँ। चाहिँ तपाईँको जुन अघि भन्नुभयो त्यो आयुष होइन, त्यो आयुषले पनि के छ भन्दा त्यो चाहिँ यो उपचारात्मक भन्दा पनि यसले चाहिँ तपाईँको कन्जर्भेटिभ खालको मात्रै हो भन्ने भनेको छ होइन। यो उपचारात्मक हिसाबले चाहिँ प्रमाण भइसकेको छैन, तर यसले चाहिँ कन्भेन्सनल हिसाबले यसलाई चाहिँ गभर्नमेन्टको हिसाबले प्रयोग गर्न सक्ने हिसाबले यहाँ पनि त्यस्तो खालको हामीले स्टडी गर्न खोजेको र त्यसलाई चाहिँ अब यो फार्माकोलोजीको चाहिँ एउटा विज्ञ हुनुभएको नाताले पनि अन्तर्राष्ट्रिय स्तरमा भएका अनुसन्धानहरूसँग पक्कै पनि अपडेटेड हुनुहुन्छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ पछिल्लो विकास क्रम चाहिँ कस्तो देखिन्छ? अब चाँडै कुनै न कुनै किसिमको चाहिँ मेडिसिनहरू पत्ता लाग्ने चाहिँ भ्याक्सिनहरू पत्ता लाग्ने कस्तो चरणमा अब कति समय लाग्ला या के अनुमान गर्न सकिने कुराहरूमा? यही क्रममा चाहिँ म यहाँ आएर हेरेँ 2019मा 2019मा चाहिँ नेपालमै पहिलोचोटि चाहिँ एनएचआरसीको अगुवाईमै क्लिनिकल ट्रायल रजिस्ट्री सुरु भएको छ कि हाम्रो अफिसबाट एनएचआरसीबाट होइन। त्यो भने के भन्दा कुनै पनि सङ्घ संस्था अथवा व्यक्तिले क्लिनिकल ट्रायल चाहिँ प्रोसेस अगाडि बढाउँदा त्यो चाहिँ एनएचआरसीको चाहिँ सेन्टरबाट रजिस्ट्रेसन चाहिँ पास गरेर त्यसको इथिकल एप्रुभल लिएर मात्र गर्न पाइन्छ कि होइन, त्यो गर्नुपर्ने हुन्छ। र अहिले चाहिँ तपाईँ क्लिनिकल ट्रायल गर्न चाहनुभयो हामीले भने बाहिर जानुपर्छ होइन। डब्लुएचओले चाहिँ यस्ता स्ट्यान्डर्ड सेन्टरको हिसाबले 17वटा डिफ्रेन्ट देशहरूमा अहिलेसम्म विश्वमा चाहिँ 17वटा डिफ्रेन्ट सेन्टरहरू बनेको छ क्लिनिकल ट्रायल गर्नको लागि होइन। अहिले हामीले डब्लुएचओले चाहिँ स्ट्यान्डर्ड अनुसार क्लिनिकल ट्रायलको रजिस्ट्री गर्ने गरी हामीले काम गरिरहेका छौँ, उद्घाटन गरिसक्यौँ। त्यसमा चाहिँ केही टेक्निकल कुरा चाहिँ थपेर चाहिँ डब्लुएचओसँग पनि हामीले छलफल गरिरहेका छौँ। उहाँले यसलाई अझै एडभान्स बनाएर हामीले चाहिँ क्लिनिकल ट्रायल रजिस्ट्री गर्नको लागि अब हामीले फाइनल रूप दिँदैछौँ। र केही अब अहिलेसम्म हामीले हेर्दाखेरि 28वटा डिफ्रेन्ट चाहिँ तपाईँको डिफ्रेन्ट प्रपोजलमा चाहिँ हामीले रजिस्टर गरिदेऊ होइन भन्ने खालको आएको छ। अब कतिको स्ट्यान्डर्ड मिलेको छ त्यो चाहिँ त्यो सेटअप फाइनल भइसकेपछि हामी त्यसलाई त्यो सिस्टममा गएर हेर्छौँ होइन। अब अहिलेलाई चाहिँ त्यो केही दिन लाग्छ। अब 2 हप्ता हामीले नेपालमै क्लिनिकल ट्रायललाई चाहिँ तपाईँको जोले गर्न चाहनु भएको छ त्यो रजिस्ट्री गर्ने सिस्टममा चाहिँ गएर हामी काम गर्न खोजिरहेको छौँ। र फास्ट ट्र्याकमा अगाडि बढाउँछु त्यसको लागि नयाँ एडभान्समेन्ट हुनसक्छ र जो मान्छेहरू चाहिँ जानुहुन्छ उहाँलाई हामीले ओपन फोरम गरिदिन्छौँ। र त्यसको लागि अहिले हामीले यही क्लिनिकल ट्रायल जुन एसटी मधुबाट होइन नेपालमा हामी किन नगर्ने भनेर क्लिनिकल ट्रायलको हिसाबमा हजुर। खास गरेर अब यो योग आयुर्वेद र प्राकृतिक चिकित्सा जस्ता विषयहरूमा चाहिँ यो खास गरेर नेपाल भारत लगायत दक्षिण एसियाका देशहरूमा नै चाहिँ एउटा स्थल पनि भएको हिसाबले
अब कतिपय क्लिनिकल प्र्याक्टिसनरहरू खास गरेर एलोप्याथिककै क्लिनिकल प्र्याक्टिसनरहरूले पनि अब अन्तर्राष्ट्रिय हिसाबले त आफ्नो हिसाबले अध्ययन अनुसन्धानहरू भइरहेका छन्। अब मौलिक हिसाबले नेपालीहरूको पनि, नेपाली वैज्ञानिकहरूको, नेपाली अनुसन्धानकर्ताहरूको पनि योगदान हुन सक्छ कि भन्ने हिसाबले यी विषयहरूमा चाहिँ अध्ययन अनुसन्धान गर्नको लागि विभिन्न माध्यमहरूबाट चाहिँ बोलिराख्नु भएको पनि देखिन्छ। खास गरेर पछिल्लो समयमा केही भिडियोहरू पनि अलिकति भाइरल भएको पनि देख्छौँ हामीले यो जलनीतिको विषयमा। यो खालको विषयमा त केही प्रस्तावहरू आएको या केही योजना तपाईँहरूको छैन? त्यस्तो आएको छैन। अब आउने क्रममा होला साथीहरूले तयार गर्नुभएको, हामी कहाँ हुनुहुन्छ भने होइन, हामीले त्यो स्वागत गर्छौँ। किन हाम्रो रणनीतिभित्रै पर्छ। कोही पनि व्यक्ति र संस्थाले चाहिँ हाम्रो एथिकलले चाहिँ एप्रुभल गरेर होइन कोही प्रस्ताव ल्याउनुहुन्छ भने त्यसलाई स्वागत गर्नुपर्छ। हाम्रो नीति नै त्यही हो होइन। त्यस कारणले गर्दा हामीले चाहिँ त्यो भनेको छ। र हाम्रो एउटा चाहिँ यहाँलाई भन्नै पर्ने कुरा के छ भने हाम्रो राष्ट्रिय स्वास्थ्य नीति 2076ले प्रष्ट के भनेको छ भने त्यसमा 6.14 मा हेर्न सकिन्छ, स्वास्थ्य अनुसन्धानलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप गुणस्तरीय बनाउँदै होइन अनुसन्धानबाट प्राप्त प्रमाण र नैतिक तथ्यहरूलाई नीति निर्माण, योजना तर्जुमा तथा स्वास्थ्य पद्धतिको विकासमा प्रभावकारी उपयोग गरिनेछ भन्ने खालको चाहिँ तपाईँको 6.14 राष्ट्रिय स्वास्थ्य नीति 2076ले पास गरेको कुरा हो। त्यो भनेको अर्थ के हो भने यसैको आधारमा हामीले स्वास्थ्य रणनीति बनायौँ। हाम्रो क्षेत्र हाम्रो बोर्डले नै पास गरिसकेका छ कि हामीले यसलाई अन्तर्राष्ट्रियकरण गर्दै जानुपर्छ भन्ने क्रममा चाहिँ हाम्रो बोर्डले पास गरिसकेर अब त्यसको लागि चाहिँ के गर्नु त भन्दाखेरि हाम्रो बोर्डले के गर्यो त भन्दाखेरि अब नेपाल सरकारसँग चाहिँ अनुमति लिएर इन्डियाको काउन्सिल, इन्डियन काउन्सिल अफ मेडिकल रिसर्च ICMR सँग चाहिँ एग्रिमेन्टको प्रक्रिया अगाडि बढाइसकेका छ। र त्यो चाहिँ हाम्रो चाहिँ ICMR को टेबलमा पुगिसकेका छ। त्यो कसरी भने नेपाल सरकारले पास गरिसकेपछि परराष्ट्र मन्त्रालय थ्रु हुँदै हामीले चाहिँ ICMR को टेबलमा पुगाइसकेका छौँ। यो कोरोना चाहिँ नआइसक्यो भए हामीले नेपालमा बसेर गर्ने कि इन्डियामा बसेर गर्ने भनेर चाहिँ गर्ने प्लान गरिसकेका थियौँ। र अहिले चाहिँ त्यो टेक्निकल कारणले गर्दाखेरि हामीले त्यो गर्न सकेका छैनौँ होइन। सम्पूर्ण प्रक्रिया चाहिँ तपाईँको फाइनल भइसकेको छ। यहाँलाई के बताऊँ भने अन्तर्राष्ट्रियकरणको लेभलमा हेर्ने भने हामी इन्डियाभन्दा अलिक तुरुन्तै बाहिर जानुपर्ने जरुरी छैन। इन्डियन काउन्सिल अफ मेडिकल रिसर्चले होइन आफैले चाहिँ तपाईँको चाहिँ त्यसको ल्याब हुँदैन, उसले इन्स्टिट्युटहरू बनाएको छ। तत्त ठाउँमा चाहिँ जस्तै इन्स्टिट्युट अफ प्याथोलोजी, इन्स्टिट्युट अफ आयुर्वेदिक भने जस्तै होइन त्यो खालको डिफ्रेन्ट इन्स्टिट्युटहरू बनाएको छ। कम्तीमा हामीले चाहिँ ICMRले चाहिँ गाइडलाइन गरेको जस्तै हामी चाहिँ एग्रिमेन्ट गर्न पाएँ भने रिसर्च कोलाबोरेसन होइन त्यो टेक्निकल सपोर्टदेखि लिएर होइन हामीले चाहिँ जस्तै हामीले भने यास्ट्री लगायतका आयुर्वेदिक औषधिमा हामीले अनुसन्धान गर्न चाहँदा, क्लिनिकल ट्रायल चाहँदाखेरि हामीले थुप्रै सहयोगहरू लिन सक्छौँ राज्यको हिसाबबाट पनि, इन्डियाको होइन काउन्सिलको हिसाबबाट। त्यो खालको क्रममा छौँ। र त्यो भयो भने हाम्रो एउटा एडभान्स पनि हुन्छ र हामीले चाहेको किनभने एक्लै सिङ्गल अब हामीले ठुलो कुरा गरेर हुँदैन। हाम्रो चाहिँ आफ्नो परिस्थिति अनुसार हामीले हेर्दाखेरि कम्तीमा इन्डियाको काउन्सिल अफ ICMRसँगको कोलाबोरेसन जान सक्यो भने हामीलाई यो ठुलो फरक हुनेछ भन्ने मेरो चाहिँ एउटा अपेक्षा छ। र त्यो क्रममा चाहिँ सरकारले हामीले सहयोग पनि गरेका छ। सहयोगको चाहिँ अपेक्षा गर्छौँ। खास गरेर चाहिँ हजुर नेपालका चाहिँ अनुसन्धान कर्मीहरू, वैज्ञानिकहरू अथवा नेपालका चाहिँ स्वास्थ्य सम्बन्धी अनुसन्धान गर्ने जति पनि सङ्घ संस्थाहरू छन्, यहाँ गरिने अनुसन्धानहरू चाहिँ अलिकति स्तरीय हुँदैन भन्ने हिसाबले चाहिँ जुन अन्तर्राष्ट्रिय हिसाबले पनि हेरिन्छ र पछिल्लो क्रममा चाहिँ अलिकति विकास क्रममा पनि छौँ। अहिले जुन प्रसङ्ग यहाँले निकाल्नुभयो यसले चाहिँ हाम्रो अनुसन्धानको स्तरलाई, गुणस्तरलाई र विश्वसनीयतालाई विश्व स्तरमा पनि अगाडि बढाउनको लागि के योगदान दिन सक्छ भन्न सकिन्छ? अब यहाँ छ कस्तो भने अब यसलाई त्यति धेरै अन्वेषण नगरौँ। नेपालमा साइन्टिस्टहरू हुनुहुन्छ हेर्नु छैन, कसरी इन्टरनेसनल कोलाबोरेसन गरेर उहाँहरूले व्यक्तिगत रूपमा चाहिँ संस्थाहरूसँग चाहिँ कोलाबोरेसन गरेर काम गर्नुभएको छ होइन। यसलाई चाहिँ हामीले NHRC चाहिँ त्यो सूत्रबद्ध गर्ने उहाँ साइन्टिस्टहरूलाई प्रमोट गर्न खोजेको अवस्था हेर्नुहोस् है। त्यो गर्नै पर्ने छ र त्यसलाई राज्यले प्रमोसन गर्ने हिसाबले उहाँलाई के चाहिँ तपाईँको रिसर्चहरूलाई सुविधा दिनुपर्छ हेर्नुहोस्। अहिले चाहिँ हामीले के उठाउँदै गरेको छौँ, म एउटा डाक्टर पनि हो हेर्नुहोस् होइन। डाक्टर बिके भएको नाताले डाक्टरका 3टा काम हुन्छन् क्या, यहाँ सबै थाहा पाउनुपर्ने कुरा। एउटा चाहिँ डाक्टरले बिरामी जाँच गर्छ होइन, एउटा डाक्टरले चाहिँ त्यो बिरामी जाँच गर्दै चाहिँ त्यसमा भएका कुरा सबैलाई मेडिकल स्टुडेन्टहरू लगायतका मान्छेलाई चाहिँ पढाउँछ, एकाडेमिक काम हुन्छ। र त्यसको चाहिँ तपाईँको उसले जाँचेका र प्राप्त गरेका इभिडेन्सबाट उसले रिसर्च गर्छ हेर्नुहोस् होइन। यो अनिवार्य शर्त हुनुपर्छ। कुनै पनि डाक्टरले होइन यो प्रोफेसनमा 3टा कामहरू गर्नुपर्छ। र त्यसपछि गर्दा के छ भने त्यो 3टा मध्ये एकाडेमिक, क्लिनिकल र रिसर्च भन्दाखेरि त्यो बराबर क्लिनिकल जस्तै त्यो पनि बराबर चाहिँ अभिनङ्ग जबसम्म बनाउँदैन राज्यले गर्दैन तबसम्म चाहिँ काम गर्न वातावरण गाह्रो हुन्छ। र यसमा मेरो चाहिँ भनेको यहाँ बसेर त्यो लबिङ गर्ने हो होइन। मैले सबैलाई भन्छु, म जुन फोरममा विद्यार्थीको लेभलदेखि काम गरिरहेको थिएँ है त्यहाँबाट पनि हामीले उठाउँदै गरेका छौँ होइन। डाक्टर चाहिँ कुनै संस्थाहरू छ त्यहाँबाट पनि हामी कुरा उठाएका छौँ कि अब डाक्टरलाई सेवा सुविधा दिने हो भने इन्स्टिट्युसनल प्र्याक्टिस चाहिँ गर्ने। इन्स्टिट्युसनल प्र्याक्टिस गर्दाखेरि जो जहाँ बस्छ त्यहाँ क्वार्टर व्यवस्था गर्ने, त्यसलाई त्यही काम गर्ने व्यवस्था गर्ने र त्यहाँ उसले बसेर 3टा कामहरू गर्नु पर्यो होइन। क्लिनिकल काम गर्नु पर्यो, बिरामी जाँच छ, त्यसपछि गर्छ विद्यार्थी लगायतलाई पढाउँछ र त्यहाँ बसेर उसले रिसर्च गर्छ। भनेपछि अब इभिडेन्स बेस्ड मेडिसिनमा गएन भने अब हामीले चाहिँ अन्तर्राष्ट्रियकरण गर्ने र चाहिँ त्यो खालको मापदण्ड जान सक्दैन। यो रियालिटी हो। यसमा राज्यले पनि सपोर्ट गर्नुपर्छ, मलाई विश्वास छ। राम्रो कुरामा राज्यले सपोर्ट गर्छ, गरिरहेको पनि छ होइन। त्यसले गर्दाखेरि मेरो काम भनेकै रिसर्च चाहिँ तपाईँको गर्ने रिसर्चरहरूलाई प्रमोट गर्ने र साइन्टिस्टको हिसाबले चाहिँ त्यसलाई डेभलपमेन्ट गर्ने हो।
जहाँ जहाँ ठगिरहेको छ रिसर्च साथीहरू रहनु भएको छ, नेसनल इन्ट्रेस्ट लेभलमा रहेका साथीलाई पनि अब एक सूत्रबद्ध एनएचआरसीले गरिन्छ र उहाँहरूलाई त्यहाँ बसेर नेपालको लागि त्यो रिसर्चको लागि उहाँहरूले जानेका इथिकलदेखि लिएर रिसर्चका चाहिँ कुराहरूमा उहाँले सपोर्ट गर्नुहुन्छ भन्ने खालको वातावरण बनाउन चाहन्छु र यसमा सबैको सपोर्ट चाहिन्छ। त्यो गर्यो भने हामीले जति इन्डियाको मिलेर गऱ्यो भने अन्तर्राष्ट्रियकरण गर्न सकिन्छ र साइन्टिस्ट उत्पादन गर्न सकिन्छ र बल्ल मान्छेले यसमा चाहिँ तपाईँको ध्यान दिन्छ। र यो विषय भनेको रिसर्च के हो भन्ने खालको मान्छेले नबुझेको हुँदा हाम्रा पोलिसी मेकर्स अहिले नेतृत्वका वर्गहरू सबैलाई हामीले बुझाउनु जरुरी छ र हामी त्यो क्रममा छौँ। बिल्कुलै। अब नेपाली विद्यार्थीहरू नेपाली वैज्ञानिकहरूले नै अन्तर्राष्ट्रिय संस्थाहरूमा रहेर रिसर्च इन्स्टिट्युटहरूमा रहेर राम्रो काम गर्न सक्ने, तर नेपालकै इन्स्टिट्युटहरू चाहिँ मजबुत नहुँदाखेरि एक किसिमको ब्रेन ड्रेनको स्थिति पनि हामीले देखिरहेका भोगिरहेको हुनाले गर्दाखेरि यो प्रश्न मैले निकाल्न चाहे। खास गरेर चाहिँ यो हजुर हजुर डाक्टर साहब, डाक्टर साहबले अघि प्रसङ्ग सानो छोटो निकालिहाल्नुभयो। यसमा चाहिँ खास गरेर यो भाइरसको जुन कोभिड-19 कै प्रसङ्गमा कुरा गर्दाखेरि चाहिँ यो पटक पटक चाहिँ यसले आफ्नो बनावट स्ट्रक्चर चेन्ज गरिराख्ने हुनाले गर्दाखेरि चाहिँ फरक फरक किसिमका लक्षणहरू देखिने अथवा भिन्न कुराहरू आउने भन्ने कुरा छ। त्यसमा चाहिँ खास गरेर नेपालको डाटा हेर्दाखेरि चाहिँ अलिकति मृत्युदर पनि कम भएको र बिरामीहरूमा लक्षण पनि अलि न्यून मात्रामा देखिएको कारण नदेखिएको भन्ने कुराहरू चाहिँ देखिएको कुराहरू आइराखेको छ। यसमा के कारण हुन सक्छ? अब अनुसन्धानबाट परिणाम त आउला, तर डाक्टर साहब एउटा विज्ञ भएको नाताले पनि के भन्न सकिन्छ यसमा? साँच्चै यसको चाहिँ रोग प्रतिरोधात्मक क्षमता नै अलिकति विशिष्ट खालको विभिन्न खालका चाहिँ भाइरस ब्याक्टेरिया प्रोटोजोआहरूसँग चाहिँ लड्दै आएको हुनाले गर्दाखेरि हाम्रो चाहिँ रोग प्रतिरोधात्मक क्षमता नै मजबुत भएको हो या भाइरसको स्ट्रक्चरको कारणले हुन सक्छ या के हुन सक्छ? अब यसो अहिले तथ्यको आधारमा म अनुसन्धान परिषदमा बसेन त तथ्य बिना बाहिर त धेरै नबोलाउँ, तर के हुन्छ भने अहिलेसम्म देखाएको तथ्यले के हुन्छ भने साउथ इस्ट एसियामा जुन चाहिँ क्रममा चाहिँ पेसेन्टको चाहिँ दर र लक्षणको दर मृत्यु दर हेर्छौँ अरू युरोपियन अमेरिकनकोमा चाहिँ चाइनाकोमा बढी छ होइन। त्यस कारण गर्दा पनि के भन्न सकिन्छ यो जिनको भेरिएसनको कारणले गर्दा भन्ने पनि छ होइन। त्यसको बारेमा स्टडी चाहिँ गर्नुपर्ने हुन्छ र जेनेटिक स्टडी भन्ने के हो भने एउटा सिङ्गल जिनको होइन सिङ्गल इफेक्ट पनि हेर्न सकिन्छ होइन, अथवा मल्टिपल जिनको इफेक्ट पनि हेरिन्छ। त्यसले गर्दा जेनेटिक र जिनोमिक स्टडी भन्छ कि जिनोमिक भनेको मल्टिपल जिनको एकसाथ स्टडी गर्ने, जेनेटिक भनेको सिङ्गल जिनको स्टडी गर्ने गर्दाखेरि अब त्यो स्टडी चाहिँ कम्पेरिटिभ हिसाबले हेर्नुपर्छ र क्लिनिकल कोरिलेसन गर्नुपर्ने हुन्छ। यहाँले अघि भन्नुभयो लक्षण नदेखेका त होइन हेर्नुहोस् होइन, त्यो माइल्ड टाइपको जो खालको चाहिँ जिउ दुख्ने के गर्ने होइन सामान्य खालको लक्षणहरू गन्ध नआउने नेपाली केसमा चाहिँ त्यो देखिएको छ होइन। अब 3टा मोर्टालिटी पनि अफिसियली आइसकेका छ। अब त्यो हामीले त्यो मोर्टालिटीको केसको पनि जेनेटिक स्टडी गर्नु जरुरी छ, मान्छे मर्ने मान्छेहरूको। त्यसो गर्दा चाहिँ अलि बढी कडा लक्षण देखेका अथवा ठिकै लक्षण देखेकालाई यसलाई ग्रुपिङ गरेर हामीले गर्नुपर्ने हुन्छ र त्यसको आफ्नै प्रिन्सिपल छ, त्यसमा काम गरेर हेर्नुपर्ने हुन्छ। त्यो हेर्दाखेरि मलाई के लाग्छ भने त्यो स्टडीबाट हामीले केही न केही निष्कर्ष निकाल्न सक्छौँ। र सामान्यतः हेर्दाखेरि के छ भने त्यो नेपालमा भएको जुन भाइरस चाहिँ लेस भाइरोलेन्ट हो अरूको तुलनामा भन्ने खालको भन्न सकिन्छ अहिले देखेको तथ्यको आधारमा। हजुर डाक्टर साहब, कार्यक्रमको समय करिब समाप्त हुन लागिसकेको छ। अन्त्यमा डाक्टर साहबले चाहिँ अब अन्तर्राष्ट्रिय स्तरमा भएका अध्ययन अनुसन्धानहरू पनि पक्कै हेरिराख्नु भएको छ। यो आधारमा चाहिँ हामीले के अनुमान गर्न सक्छौँ भविष्यमा चाहिँ कुनै औषधिहरू नयाँ आउन सक्ला अथवा एउटा विषय विज्ञको नाताले पनि अन्तर्राष्ट्रिय अनुसन्धानहरू हेर्दाखेरि कस्तो देखिन्छ भ्याक्सिनको विषयमा या औषधिको विषयमा? हजुर, अब मैले यहाँलाई भने अघि पनि भन्दै थिएँ त्यो त्यहाँ भ्याक्सिनको क्रममा के छ भने सेकेन्ड स्टेज चाहिँ पार गरिसकेका छ होइन। अमेरिका पनि त्यहाँ चरणबद्ध रूपमा गएको छ भन्ने छ होइन। अब हामीले तेस्रो स्टेजमा प्रवेश गर्ने क्रममा भयो भने नेपाल पनि सहभागी हुनसक्छ। र अर्को चाहिँ यहाँलाई अघि भन्न छुट्यो रेमडेसिभिर भन्ने ड्रग, रेमडेसिभिर भन्ने एन्टिभाइरल ड्रग हो। त्यो चाहिँ अमेरिकन जिलियाड कम्पनीले उत्पादन गरेको ड्रग र युएस एफडीए पनि एप्रुभ भएर यो तेस्रो चरणमा प्रवेश गरिसकेका छ होइन। र मोर देन 2500 पेसेन्टहरू त्यसमा इनरोल भइसकेका छ र 100 भन्दा बढी देशहरू आबद्ध भइसकेका छ। र त्यही क्रममा नेपाल पनि आबद्ध हुन चाहेको छ र भोलि नै मिटिङ गर्दैछौँ, स्वास्थ्यले हाम्रो स्वीकृति दिइसकेका छ मन्त्रालयले है। त्यही कारणले गर्दाखेरि त्यसलाई चाहिँ त्यो स्टडी कस्तो खालको हुन्छ भने त्यसमा 4वटा डिफ्रेन्ट ग्रुपमा चाहिँ डिभाइड हुँदैछ होइन। पेसेन्टहरूको त्यो माथिको स्टडी प्रोटोकलले भनेको छ, हामीले छुट्टै भन्ने होइन। त्यसको लागि आवश्यक WHO औषधिदेखि लिएर चाहिँ सबैको सपोर्ट पनि गर्छु भनेको छ। र एउटा ग्रुपमा चाहिँ रेमडेसिभिर भन्ने चाहिँ राख्ने गरेर गर्छ। वर्ल्डमा हुँदाखेरि एउटै हो है, त्यहाँ गएर पनि एउटै खालको हुन्छ। दोस्रो ग्रुपले चाहिँ एचआइभीहरूको लागि प्रयोग गर्ने लोपिनाभिर रिटोनाभिर भन्ने औषधिहरू चाहिँ तपाईँको प्रयोग गर्छ होइन। तेस्रो ग्रुपले चाहिँ एचआइभीको औषधि जुन अघि भने प्लस चाहिँ इन्टरफेरन भन्ने औषधि चाहिँ प्रयोग गरिन्छ एउटा ग्रुपलाई होइन। अर्को ग्रुपलाई चाहिँ मलेरियाको क्लोरोक्विन भन्ने प्रयोग गरिन्छ। त्यसले गर्दाखेरि के छ भने यो 4 डिफ्रेन्ट चाहिँ तपाईँको मा चाहिँ ऱ्यान्डमाइजेसन गरेर चाहिँ औषधिको ट्रायल गरिँदैछ WHO को अनुसार होइन। त्यसमा चाहिँ हामीले कुन ग्रुपमा पर्छ
होइन त्यसअनुसारको चाहिँ तपाईँको कुन पेसेन्टलाई कसरी चलाउने भन्ने खालको उसले बनाएको प्रोटोकलमा पछि काम गर्नुपर्ने हुन्छ, हामीले एग्रिमेन्ट गर्नुपर्ने हुन्छ र त्यो सम्पूर्ण एग्रिमेन्ट गर्ने र काम गर्ने अधिकार NHRC पाइसकेको हुनाले अब भोलि मिटिङ पछाडि कसरी जान्छ त्यसमा हामीले एकताबद्ध भएर युद्धस्तरमा हामी पनि काम गर्न तयार छौँ र त्यो चाहिँ अब हुन्छ डाक्टर साहब, हाम्रो आजको लागि निर्धारित समय करिब समाप्त भइसकेको हुनाले गर्दाखेरि लामो कुरा गर्नुपर्ने हाम्रो चाहिँ इच्छा नहुँदै पनि समयको अभावले गर्दाखेरि हामीले लामो कुरा गर्न सकेनौँ र आजको कार्यक्रममा आफ्नो व्यस्त समयका बावजुद पनि कार्यक्रम हेल्थ प्लसको लागि समय छुट्याएर उपस्थित भइदिनु भएकोमा हार्दिक धन्यवाद दिनु। यहाँलाई पनि विशेष धन्यवाद मलाई यसरी काम बोल्न दिनुभएकोमा र भविष्यमा पनि यसरी चाहिँ बोल्न पाउँछ। दर्शकवृन्द, आजको लागि निर्धारित समय समाप्त भइसकेको हुनाले गर्दाखेरि भोलि पुनः कार्यक्रम हेल्थ प्लसमा उपस्थित हुने बाचा गर्दै आजको लागि आजको एपिसोडबाट तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।